उपत्यकामा जारी निषेधाज्ञा अब झनै अन्त्य भएको छ। कोरोना भाइरसको संक्रमण बढ्दै गएपछि भदौ 3 गतेदेखि निषेधाज्ञा जारी गरिएको थियो। बुधबार बसेको उपत्यकाका प्रमुख जिल्ला अधिकारीहरूको बैठकले जारी निषेधाज्ञालाई थप खुकुलो बनाउने निर्णय गरेको छ। अघिल्लो साता पनि निषेधाज्ञामा केही हेरफेर भएकोमा बुधबार थप खुकुलो बनाइएको हो। जसअनुसार बुधबार मध्यरातदेखि भदौ 31 गतेसम्म लागू हुने गरी विभिन्न निर्णयहरू भएका छन्। जसअनुसार खुला स्थानमा भिडभाड हुन, भेला हुन तथा जुलुस गर्न रोक लगाइएको छ। नित्य पूजापाठ बाहेक धार्मिक स्थलमा अन्य गतिविधिहरू सञ्चालन गर्न रोक लगाइएको छ। त्यस्तै भिडभाड हुने उद्योग, कल कारखाना, व्यापार व्यवसाय अन्तर्गतका स्वास्थ्य मापदण्ड विपरीत हुने क्रियाकलाप गर्न पनि निषेध गरिएको छ। त्यसै गरी शैक्षिक संस्थाहरू सञ्चालन गर्न, सुरक्षा मापदण्ड विपरीत श्रमिकहरूको ओसार प्रसार गर्न, सभा गोष्ठी, तालिम सेमिनार, सिनेमा हल, पार्टी प्यालेस, सैलुन, ब्युटी पार्लर, चिडियाखाना सञ्चालनमा पनि रोक लगाइएको छ। यसका अलावा अब सार्वजनिक तथा निजी सवारी साधनहरू चल्नेछन्, तर जोर बिजोरमा स्वास्थ्य मापदण्ड भने पालना गर्नुपर्नेछ। 14 सिटभन्दा माथिका सवारी साधनहरू अब चल्नेछन्, तर बाइक र बस, टेम्पो भने चल्न पाउने छैनन्, ट्याक्सीलाई भने रोक लगाइएको छैन। त्यसै गरी सबै खालका पसल खुल्नेछन्, तर भिडभाड हुने ठाउँहरूलाई भने साताको 3 दिन मात्र खोल्न दिइनेछ। कपडा, जुत्ता पसल, फेन्सी, कस्मेटिक पसल पनि खुल्नेछन्, तर सोमबार, बुधबार र शनिबार 3 दिन मात्र समय दिइएको छ। सपिङ मलहरूलाई पनि सोही नियम लागू गरिएको छ। अत्यावश्यक सेवामध्ये खाद्य वस्तु, दुध, दुधजन्य पदार्थ, फलफुल, तरकारी, माछा मासु बिक्री वितरणमा समय तोकिएको छ। त्यस्ता पसलहरू बिहान 11 बजेसम्म र बेलुका 5 देखि 7 बजेसम्म खोल्न दिइनेछ। अब टेक अवे सेवाका साथै अनलाइन डेलिभरी सेवा उपलब्ध गराउन सकिनेछ। त्यसको लागि स्वास्थ्य मापदण्ड पालना गरेर मध्याह बाह्रदेखि बेलुका 7 बजेसम्म खुल्ला गरिएको छ। ब्याङ्कहरू यसअघि नै सुचारू थिए, अब सहकारी संस्थाहरू पनि खोल्न पाइनेछ, तर सहकारी संस्थालाई बिहान 11 बजेदेखि 3 बजेसम्म मात्रै खोल्न दिइनेछ। त्यसै गरी शिक्षा मन्त्रालयले अनलाइन कक्षा सञ्चालन गर्न पनि पाउनेछ, तर उपत्यकाका सबै नाकाहरू साबिक झैँ बन्द नै रहनेछन्। उपत्यकाभित्र मात्रै सवारी साधन चलाउन पाइनेछ। भाँडा भान्साका सामग्रीहरूका पसलहरू पनि खुल्नेछन्, तर आइतबार, मङ्गलबार र शुक्रबार मात्रै। फर्निचर र अटोमोबाइल पसलहरू सोमबार र बुधबार मात्र खुल्न पाइनेछ। त्यसै गरी वर्कसपहरू बिहान 8 बजेदेखि बेलुका 8 बजेसम्म मात्रै खुल्नेछ। फुटपाथ, ठेला, व्यापार, स्टेसनरी, इलेक्ट्रिक र इलेक्ट्रोनिक्स पसल तथा डिपार्टमेन्ट स्टोरहरू बिहान 11 बजेसम्म र अपराह 4 बजेदेखि बेलुका 7 बजेसम्म खुल्नेछ। होटल, रेस्टुरेन्ट र बार खोल्न भने पाइने छैन। त्यसै गरी उद्योग र कल कारखानाहरू पनि चल्न दिइनेछ। यसरी काठमाडौँ उपत्यकामा बिहिबारदेखि सीमित निषेधाज्ञा मात्रै लागू गरिएको छ। तपाईँ यस विषयमा के भन्न चाहनुहुन्छ? आफ्नो विचार कमेन्ट बक्समा